आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टक टु नेस्ट लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा यस्ता व्यक्तिलाई निम्ति आएको छु जो बहुप्रतिभाशाली भनौँ अथवा स्मरण क्षमताका धनी र स्मरण क्षमता विकास गर्नका लागि उहाँले थुप्रै ठाउँमा देश विदेशमा पनि थुप्रै ट्रेनिङ दिइसक्नु भएको छ र त्यस्ता व्यक्तिलाई चाहिँ आजको कार्यक्रममा मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ नवल पन्जियार। थ्याङ्क यू मोहनजी। तपाईलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू भेरी मच। तपाईँ पेसाले त फिजियोथेरापी हजुर पढ्नुभएको, तर पछिल्लो समय तपाईँ मेमोरी किङको रूपमा परिचित हुनुभयो। हजुर। वर्ल्ड रेकर्ड पनि कायम राख्न सफल हुनुभयो। हजुर। अब ठ्याक्कै मैले भन्नुभन्दा पनि तपाईँले अलिकति आफ्नो बारेमा मलाई बताइदिनुहोस् न। अल राइट। पहिलो कुरो त मोहनजी मैले फिजियोथेरापी पढेको हो, बीपीडी ब्याचलर अफ फिजियोथेरापी डक्टरेट। ओके। र म तपाईँको विगत धेरै वर्षदेखि पेसाको रूपमा मैले ट्रेनिङ फिल्ड नै लिएको छु र यो ट्रेनिङकै लागि म देश विदेशहरूमा पनि तपाईँको धेरै देशहरूमा गइसकेको छु, अराउन्ड 9 कन्ट्रिजमा अहिलेसम्म। ओके। र यो मलाई प्यासन पनि हो मेरो र खुसी पनि लाग्छ, किनभने एज ए फिजियोथेरापिस्ट यदि म कसैको ब्याक पेन या पोलियो यदि मैले क्योर गरेँ भने अरूले पनि गर्न सक्छ। तर सायद जो इन्टरनली चेन्ज माइन्डमा एटिच्युडमा हामी जुन ल्याउँछौँ हाम्रो सिस्टमबाट, टेक्निकबाट, ट्रेनिङबाट, सायद यो धेरैले गर्न सक्दैन र यही कुराको लागि मलाई प्रेरित आफैमा भयो र यो प्रोफेसनलाई मैले होइन। तपाईँ त मेमोरी क्षमता, हजुर, मेमोरी किङको रूपमा त परिचित भइ नै सक्नुभयो। ओके। होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि आफ्नो चाहिँ नाम। हजुर। यो अस्ति तपाईँको 19 डिसेम्बरमा 2020 मा तपाईँको मैले 1 मिनटमा 54वटा वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम आयो र उहाँहरूले मेमोरी किङको रूपमा मलाई भन्नुभयो र यसको प्रुफ गुगलमा र गिनिजको वेबसाइटमा नाम भनेको मात्र मेरो हो, अरू कसैको छैन। र कतै साथीहरूले यो देखिराख्नु भएको छ कि फलानु व्यक्ति मेमोरी किङ या फलानु व्यक्तिको हो, त एउटै सल्लाह दिनुहोस्, तपाईँ अलिकता पढ्नु त पक्कै भएको होला। डाइरेक्ट गिनिजको साइटमा जाने र चेक इट आउट, जुन हाम्रो टाइटल छ लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनट। होइन, तपाईँलाई त फेरि यस्तो पनि छ नि त, तपाईँले रेकर्ड्स राख्नुभयो। हजुर। त्यो छँदैछ, तर केही व्यक्तिले तपाईँमाथि तपाईँको रेकर्ड तोडिएको दाबी गरिरहेका छन्। हजुर। अनि उनीहरूको नाममा चाहिँ त्यो रेकर्ड्स आउन बाँकी छ भनिरहेका छन् र तपाईँलाई यो नेपाली होइन भारतीय हो भनेर पनि त प्रचारबाजीमा लागिरहेका छन्। यसप्रति चाहिँ तपाईँको के छ क्या धारणा? पहिलो कुरो त मोहनजी, जो व्यक्ति तपाईँ भन्नुभयो व्यक्तिको होइन, यो हाम्रो नेपालकै भाइ हो एकजना, त्यो अर्पण शर्मा, जो तपाईँको 2015 सालमा उसले 1 मिनट 42वटा सम्झेर तपाईँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेको थियो। त्यसपछि उहाँको रेकर्ड अरूहरूले तोडिसकेको थियो र पछिल्लो चरणमा यो लास्ट 1 इयरको कुरा गरौँ तपाईँले, यो लकडाउनको अवधिमा जुन तपाईँको कोही व्यक्ति रेकर्ड नराखिकनै तपाईँको म मेमोरी किङ भनेर जुन त्यो हावा चलिरहेको थियो, त्यस्तैमा अर्पण शर्माले आफै पनि लास्ट 1 साल अगाडिको कुरो हो, तपाईँको 1 मिनटमा मैले 83वटा शब्द सम्झेको छु र गिनिज वर्ल्ड रेकर्ड मेरो नाम आयो र सर्टिफिकेटको वेटिङमा छु भनेर कान्तिपुरमा एडहरू पनि फेसबुकमा लाइभ दिन संसार जुन बेकायदा छँदैछ, त्यो कुरा टोटली फ्लप। कहीँ प्रोग्राम गरेको प्रुफ छैन, कुनै गिनिजमा गरेको केही नाम छैन। फेरि केही दिन अगाडि तपाईँको अब साथीहरूले भन्नुभयो कि फलानुले यस्तो यस्तो गरेर तपाईँको बारे यस्तो भनिराख्नु भएको छ, राइट, उसले यस्तो 1 मिनट फेरि 83वटा राखिरहेको छ। अब अर्को कुरो के छ भने नि, तपाईँले केही चाहिँ मान्नु यो रुममा, यो रुमभित्र अब आधिकारिक त्यहाँ जज को छ, कोही अडियन्स पनि छैन, 5-6 जनाले तपाईँ आफ्नो मान्छेले बसाएर यता मैले गरेँ भनेर हुँदैन कि गिनिजको एप्रुभड आएपछि सफल नभयो, राइट। अनि एप्रुभडै भएको छैन अनि म सफल भएँ, म यस्तो भएँ, र त्यसमा पनि गल्ती जो अलरेडी विभिन्न मिडियामा त उहाँले रेकर्ड राख्नुभयो भनेर त आयो। बिचारा मिडिया साथीले थाहा छैन, त्यही त हो नि, उहाँले जे भनेको होला त्यही उहाँले सुन्नु भएको होला। र दुःखको कुरो एउटा त म के भन्छु, यो तपाईँकै प्रोग्रामबाट, म नेपाली, जनकपुर धाममा जन्मेको, मेरो पासपोर्ट नेपाली, नागरिकता नेपाली, ड्राइभिङ लाइसेन्स नेपाली, र यति भए त उनीहरूले इन्डियन त्यो भाइले अरूलाई भन्नु या अरूले मलाई भन्नु, यो चाहिँ उसको त्यो नादानीको म भन्न चाहन्छु, बुद्धिको कमी म भन्न चाहन्छु। म यति म के बुझ्छु नि मोहनजी, मैले पनि मिडियामा कहिले पनि गिनिज वर्ल्ड रेकर्ड म तपाईँको नेपालमा वर्षौँदेखि जबदेखि म यो ट्रेनिङ सुरुवात गरेँ नि, यो भाइहरू कोही पनि नाम पनि थिएन, यो जनतालाई थाहा छ, राइट। अब मैले कहिले पनि कि म यो त्यो मेरो सर्टिफिकेट आइसके पश्चात मात्र, किन प्रयास त गरिन्छ नि त। तर तपाईँले जति प्रचार गर्नुपर्ने थियो अथवा
गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सबाट तपाईँले जुन खालको आफ्नो नाम दर्ता गराउन सफल हुनुभयो हजुर त्यो त्यति प्रचारमा आउन सकेन। यस्तो छ तपाईँको प्रचारमा आउन सकेन आफ्नो ठाउँमा होला, तर म के विश्वास गर्छु रिजल्टमा। किनभने म तपाईँको ट्रेनिङमा यति व्यस्त भएको कारणले म व्यक्तिहरूमा जो मेरो तपाईँ प्रोफाइल हेर्नुहोस्, मेरो अडियन्सको ब्याकग्राउन्ड हेर्नुहोस्, तपाईँले खुसी लाग्ला कि टप नेपालका होस् या इन्टरनेसनल लेभलका उहाँहरू अडियन्सको रूपमा मेरोमा बस्नु भएको छ र उहाँ मेरो बारेमा बोल्नु भएको छ। त्यो मेरो लागि ग्रेट सेटिस्फ्याक्सन हो। अब पछिल्लो चरणमा तपाईँले फेरि यो पनि सोध्न सक्नुहुन्छ कि सर यतिका दिनमा किन गिनिज वर्ल्ड रेकर्ड राख्नु भएन, लास्ट टाइममा नि किन राख्नुभयो? त चूँकि म यो फिल्डमा भएको नाताले र पछिल्लो चरण नेपालमा जुन एउटा हावा थियो गफमा मात्र कि व्यक्तिले मैले रेकर्ड राखेँ या अर्पण भाइले नै कि मैले 1 मिनट 83 राखेँ, जुन थिएन र छैन पनि अहिलेसम्म पनि, ठिक रेकर्ड त्यो कुरालाई चिर्नको लागि एउटा यो मेरो सोसल के थियो, एउटा बाध्यता, सोसल रिस्पोन्सिबिलिटी र धर्म पनि भएको नाताले मैले मेरो ट्यालेन्टलाई प्रुभ गर्नको लागि पनि यो रेकर्ड राखेको हो। र यो मात्र होइन, अर्को रेकर्ड मेरो क्यालेन्डर, तपाईँको ब्यानरी नम्बर, ऱ्यान्डम धेरै रेकर्डहरू मेरो एक्सेप्ट भइसकेको छ गिनिजकोबाट। यो लकडाउनको कारण मैले इभेन्ट गर्न पाएको छैन किनभने मास ग्यादरिङ हुँदैन भनेर, राइट। तर मलाई दुःख लाग्यो यो जुन मेरो बारेमा अफवाह जुन फैलाइयो नि म भारतीय हुँ, मैले रेकर्ड उसको तोडिसकेको छु, त्यो गलत कुरो हो। किनभने हातमा सर्टिफिकेट मेरो मात्रै हो, गिनिजको साइटमा फेरि म भन्छु नाम मात्र मेरै हो, अनि कसरी भइदियो के? अनि भोलिको दिनमा उहाँले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा तपाईँले राखेको रेकर्ड तोड्नुभयो भने त ओके नाम त उहाँको आउला, ओके हैन? हो। अब त्यसलाई तोड्ने पनि त तपाईँको केही प्रयास त हुन सक्ला नि। यतापट्टि चाहिँ तपाईँले के पहिलो कुरो क्षमता कतिमा के छ त म त अब मिडिया साथीलाई पनि यहीँबाट भनौँला कि कुनै दिन सँगै उभ्याएर र चेक गर्दा पनि पाउन सकिन्छ, ठिक छ, त्यतिले थाहा भइहाल्छन्, ओके। र उसले रेकर्ड तोडे पनि जहाँसम्म मलाई लाग्छ ह्युमन माइन्डको क्यापेसिटी मलाई थाहा छ नि त, ओके, तोडे पनि त्यसको म कति अगाडि त्यो मलाई थाहा छ नि त। तर अहिले उसले फेरि भनेको 1 मिनट 83 वटा, 1 साल अगाडि पनि भनेको 1 मिनट 83 जुन गरेको छ, त्यो दुनियाँले बेवकुफ किन बनाउने, जनता बेचारालाई मिडिया साथी जसलाई थाहा उसले बेवकुफ किन बनाइरहेको, त्यो मेरो सवाल हो, हैन? म त तपाईँको पुरा गिनिसले मलाई बेकायदा मेमोरी किङ बनाएर मलाई सर्टिफिकेट दिएको आधारमा उसको साइटमा मेरो नाम छँदै पनि मैले धेरै हाई फाई आफूमा त्यो प्राउड फिल या ऊ गरेन, किनभने जनताको आशीर्वादको कारण आफ्नो मेहनत र टेक्निकलेद्वारा मैले यो पाएँ। त्यसमा म थ्याङ्कफुल छु गड र सबैजनालाई, ठिक छ। अब गरेको छैन, अब जनताले त आफै यो कुराबाट बुझ्न सक्नुहुन्छ, गरेको छैन र मैले यो गरेँ त्यो गरेर उल्टा मलाई भारतीय भन्नु भनेको यो त धेरै रङ हो के वास्तवमा। एउटा नेपाली नागरिक जसले विश्व कीर्तिमानी कायम गरेको छ, हजुर, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम दर्ता गरेर, हजुर, त्यसमा त हामी खुसी नै छौँ। हजुर। अब जुन खालको तपाईँले यो मेमोरी किङको एउटा छाप छोड्न सफल हुनुभएको छ, हजुर, पढाइलाई एकातिर राख्नुभयो, पारिवारिक सहयोग समर्थन के थियो एउटा कुरा हुन सक्ला, तैपनि तपाईँलाई यो मेमोरी एक्सपर्टको रूपमा अगाडि बढ्न चाहिँ केले चाहिँ प्रेरणा दियो? पहिलो कुरो तपाईँको मोहनजी, यो मेमोरी भन्ने चिज तपाईँलाई सबैले समान हुन्छ र सबैले चाहिने चिज पनि हो। जस्तो तपाईँले जाने अनजाने व्यक्तिले के गरिएको हुन्छ भने जस्तो सोचेर हेर्नु न, तपाईँले हामीले मोबाइल किन्दा, ल्यापटप किन्दा हामी सबैले म्यानुअल दिएको हुन्छ कि यसलाई कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो हामी यो संसारमा जन्मेर आउँदाखेरि कसैले हामीलाई हाम्रो ब्रेनको माइन्डको म्यानुअल दिएकै हुँदैन। र व्यक्तिले जुन पनि प्रोफेसनमा जहाँ पनि उसले जाने अनजाने मिसगाइड भएर उसले ट्रायल इररमा युज गरिरहेको हुन्छ। कुनै बेला हिट भयो त ओके भन्छ, भएन भने त ब्याड फिल गरिरहेको हुन्छ र भन्छ नि भगवान्ले मलाई कम दिएको छ। भगवान्ले कसैको मेमोरी कम दिनु भएको छैन। हामी सबै मानव समान नै हो, तर त्यो डिपेन्ड गर्छ हामी त्यसलाई कसरी युजमा राख्छौँ भनेर। सो यो म व्यक्तिहरूको क्षमतालाई बढाउन सकूँ र उसलाई भित्र भएको क्षमतालाई उसलाई लाइक महसुस गराएर उसलाई अगाडि बढ्न केही मेरो योगदान होस् भन्ने हेतुले नै यो फिल्ममा आएको। तपाईँ अलिकति मैले किनभने चिकित्सापट्टि पनि तपाईँले अध्ययन गरेको हुनाले अलिकति केही तथ्य तपाईँलाई जानकारी पनि होला। प्लिज। मान्छेको स्मरण क्षमता हजुर यो प्र्याक्टिसले निर्भर हुने हो या यो स्वाभाविक रूपमा चाहिँ स्वतस्फूर्त आउँछ के छ र कति क्षमता चाहिँ मान्छेले कति क्षमता राख्न सक्छ स्मरणको, त्यो केही भन्न सकिने आधार छ? भेरी गुड। पहिलो कुरो त मोहनजी तपाईँले जुन भन्नुभयो कि स्मरण शक्ति मान्छेको जुन छ नि कसैको कम बेसी हुँदैन, पहिला सामान्य हुन्छ, अघि नै भनिसके, यो कुरालाई हमेसा याद राख्नु होला। र त्यसलाई युज गर्नको लागि जसलाई प्र्याक्टिस तपाईँ भन्नुहुन्छ नि, राइट, एउटा सिस्टम हुन्छ, ब्रेनको पनि एउटा ल्याङ्ग्वेज हुन्छ,
ओके ब्रेनमा तपाईँको स्टोर गर्ने जस्तो तपाईँले कम्प्युटरमा एउटा सफ्टवेयरहरू हुन्छ नि अहँ, उसको तपाईँको डाटालाई स्टोर गर्ने या केही लेखेको चिजलाई पढ्न पनि उसको त्यो एउटा आफ्नो त्यो लाइक कोडहरू हुन्छ नि राइट त्यस्तै ब्रेनको पनि हुन्छ त्यो सिस्टम यदि मान्छेले बुझ्यो भने कुनै पनि चिज याद राख्न धेरै सजिलो हुन्छ मोहनजी र यो व्यक्तिले बुझ्ने चिज हो तपाईँ याद राख्नुहोस् स्कुल कलेजहरूमा सबैमा भन्छन् पढ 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 तर कसरी पढ कोही भनेको हुन्छ कसरी स्टोर गर्ने कोही भनेको हुन्छ यसको कुनै फर्मुला हुन्छ? फर्मुला सिस्टमै हो यो यसलाई फर्मुला सिस्टम भन्न मिल्छ धेरै टेक्निक्सहरू छ जुन वेल प्रुभड छ तपाईँको अहँ, र यही टेक्निक एप्लाई गरेर मैले गिनिज बुक अफ वर्ल्डमा पनि मैले नाम लेखाउन सफल भएको छु इट्स अ टेक्निक स्किल जसले पनि प्र्याक्टिस गर्दाखेरि जो पनि हुन सक्छ देयर इज नथिङ न्यू इन द्याट म यहीँबाट उयो भन्न चाहन्छु कोही युनिक होइन तर उसको युज गर्ने स्टाइल युनिक भएको कारण उसलाई हामी युनिक भनिदिन्छौँ त्यति मात्रै हो तर अल वी आर द सेम तपाईँ एउटा आकर्षक व्यक्तित्व, Thank you. ह्यान्डसम पनि हुनुहुन्छ, ओ माई गुडनेस हैन? थ्याङ्क यू अब तपाईँ एउटा राम्रो वक्ता पनि हुनुहुन्छ। ओके यो तपाईँले मेमोरी क्षमता जुन खालको बिल्डअप गर्नु भएको छ त्यसको आधारमा हजुर तपाईँ एउटा राम्रो वक्ता पनि हो। थ्याङ्क यू ट्रेनिङका आकर्षकहरू चाहिँ के हुन सक्छन्? कसरी चाहिँ तपाईँले यो मेमोरीलाई चाहिँ अरूमा चाहिँ ट्रान्सप्लान्ट गरिदिन सक्नुहुन्छ? हेर्नुहोस् पहिलो कुरो त हामीलाई थाहा छ यो संसारमा हामीले याद गर्ने दुईटा चिज हुन्छन् ओके एउटा नम्बरको आधारमा ओके नम्बर हुन्छन् या त शब्द हुन्छ र अर्को तपाईँको पिक्चर राइट यो तीनटा चिज बाहेक चौथो सायद केही छैन जहाँसम्म मलाई लाग्छ राइट र यो ब्रेनको फङ्सन यदि यो बुझ्नुभयो भने कसरी स्टोर गर्दा तपाईँको नम्बर सजिलो स्टोर हुन्छ कसरी गर्दा तपाईँको वर्ड सेन्टेन्स सजिलो हुन्छ र कसरी गर्दा पिक्चर हुन्छ भने प्रब्लमै सल्भ र यसमा हाम्रो ट्रेनिङमा जुन हामी गर्छौँ हामी निःशुल्क पनि प्रोग्राम गर्छौँ त्यसपछि इन्ट्रेस्टेड व्यक्तिहरूको लागि हामी छुट्टै ट्रेनिङ पनि दिएका हुन्छौँ राइट यसमा हामी सिकाएको हुन्छौँ सिस्टम यो छ र त्यहाँ प्र्याक्टिकल पनि भएको हुन्छ प्रुभ पनि भएको हुन्छ राइट र त्यो गरेपछि बच्चाले सजिलो जस्तो मानौ बच्चाले पढ्न चाहन्छ राइट अब पढ्नको लागि बस्यो बुक त ओपन गर्यो आँखा बुकमा छ तर माइन्ड कहीँ आउट डाइभर्ट भइहाल्छ ल्याक अफ कन्सन्ट्रेसन सो यदि त्यो बच्चाले यो सिक्यो भने यो विद्यार्थीले यो सिक्यो भने हाउ टु कन्सन्ट्रेट त पढ्नुलाई सजिलो त हुन्छ सो पढ्नुको साटो उसले यदि यसमा यो स्किल सिक्यो भने एफर्ट त्यहाँ अलिकता कम लाग्छ स्मार्ट तरिकाले हुन्छ सो यो सिस्टमहरूको तपाईँको एउटा प्याकेज हुन्छ टेक्निकहरू हुन्छन् त्यो सिक्यो भने हरेक व्यक्तिको लागि सजिलो हुन्छ तपाईँले मलाई लाग्छ तपाईँले विभिन्न अब देशमा पनि विदेशमा पनि विभिन्न ठाउँमा चाहिँ हजुर विभिन्न यो मेमोरी एन्ड पावर डेभलपमेन्ट सम्बन्धी माइन्ड पावर डेभलपमेन्ट सम्बन्धी चाहिँ वर्कसपहरू पनि चलाउनु भयो हजुर हैन हजुर। ट्रेनिङ पनि दिनुभयो यस अहिलेसम्म कति त्यस्ता मान्छेहरू चाहिँ क्षमतावान मान्छेहरू भेट्नुभयो जसले तपाईँले भनेका चिजहरूलाई सर्लक्कै उनीहरूले स्मरण यस क्षमता धेरै छन् मेरो तपाईँको जसले हेरिराख्नु भएको छ मेरो प्रोग्रामलाई सायद जो पुरानो अडियन्स हुनुहुन्छ मेरो पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँलाई थाहा छ हामीले टेक्निक सिकाइसके पश्चात त्यही क्लासमा उहाँलाई गराउन पनि लगाएको हुन्छु मैले यो टेक्निक्सपछि इम्प्लिमेन्ट हुन्छ कि हुँदैन राइट तपाईँले सिक्नुभएको सिक्नु भने त्यहाँ हामी गराएको हुन्छौँ तर मेरो अगाडिमा सिकिसके पश्चात अब म सधैँ पार्टिसिपेन्टको घरमा त जान सक्दिनँ अब त्यो सिस्टमलाई उहाँले जसले फलो गर्नुभएको छ उहाँको रिजल्ट वाउ नै छ जो बकायदा मसँग धेरै त्यस्ता प्रमाणहरू छन् व्यक्तिको फिडब्याकहरू छन् इमेलहरूमा पनि छन् र जो व्यक्ति मानौ सिक्नुभयो र युटिलाइज गर्नु भएन त उहाँले यो भन्नु कि नवल सर यस्तो टेक्निक थियो उहाँले मेरो एउटा लाइक भोलिन्टियर या सपोर्टरको रूपमा उहाँले मान्छेहरूले पनि मेरो प्रोग्राममा पठाइराख्नु भएको हुन्छ एउटा कुरा यहाँ अलिकति अघि नपुगेको पनि हुनसक्छ यो मेमोरी क्षमता बिल्डअप गर्न अघि भन्नुभयो तपाईँले स्मरण गर्ने अथवा कसरी जाने भनेर फर्मुला प्रयोग गर्नुपर्छ पनि भन्नुभयो तपाईँले चाहिँ सुरुवाती समयमा कसरी प्र्याक्टिस गर्नुभयो त यो यसलाई पहिलो कुरो मैले वास्तवमा धेरै प्र्याक्टिसै गरेको हो जस्तो हामी तपाईँले साइकल सिक्दा ड्राइभिङ सिक्दा कसरी प्र्याक्टिस गर्नुपर्छ हिँडेर जाँदा तपाईँले 2 घन्टा लाग्ने चिजमा हिँडेर जाँदाखेरि र ड्राइभिङ सिकिसके पश्चात तपाईँको स्पिडमा तपाईँको आधी घन्टामा तपाईँ या 15 मिनट पुग्नु भएको हुन्छ राइट होइन तपाईँले गाइड गर्ने कोही मान्छे थिए कि थिएन नै गाइड थियो उहाँ बेङ्गलोरको हुनुहुन्थ्यो डाक्टर फ्रान्सिस जुन बितिसक्नुभयो अस्ति उहाँ 86 वर्षको एजमा ओके र उहाँले देखाउनु भयो बाटो र उहाँले मैले भन्नुभयो कि तिमीमा अलिकता के गड गिफ्टेड पनि छौ ओके तिमी यो चिजलाई सिक र दुनियाँलाई सिकाऊ तिमी एउटा इतिहास हिस्ट्री पनि क्रिएट गर्ने क्षमतावान मान्छे छौ तिमी जस्तो क्षमतावान त सबै हुन्छन् तर तिमीमा त्यो जुनून छ त्यो दम छ त्यो जिग्रा छ कि तिमी राम्रो गर्न सक्छौ भनेर उहाँले मलाई इन्स्पायर गर्नुभएको एउटा इतिहास कायम गर्ने तपाईलाई अवसर छ भन्ने उहाँको भनाइ र नेपालको लागि मैले यति मात्र भिजन देखेको छु कि स्पेशली नेपाली भएको नाताले कि हरेक नेपालीको मेमोरी स्ट्रङ हुनैपर्छ र भोलि यो संसारबाट म गए पनि मेमोरी भनेपछि नवल बजारमा मेमोरी आउनै पर्छ जस्तो क्रिकेटमा त सबैको नाम आउँछन् त्यसको लागि के गर्नु भएको छ त त्यसो भए तपाई यस अभियान हाम्रो चलिरहेछ नि
अब यो अभियान चलिरहेछन् अहँ। हामी आफ्नो सिस्टमबाट अब मान्छे त म एक्लै अहँ। राइट र हाम्रो टिममा पनि जो व्यक्ति हुन्छ उहाँको डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ त ट्रेनिङ दिने त म एक्लै सो त्यो हिसाबले हाम्रो अभियान चलिरहेछन् स्लोली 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 ग्रेजुअली अब यो प्रकृतिको यो कोभिडको एउटा पेन्डेमिकले गर्दा अब हेरिराख्नु भएको छ अलिकता अहँ। स्टप भयो स्लो भयो काममा हैन हो। तर धेरै छिटो यति हो कि इतिहास रचेको छ र अरू पनि रचिन्छ हाम्रो नेपाली जनताहरूको आशीर्वाद मायाले अझै म नयाँ नयाँ रेकर्डहरू पनि नेपालमा ल्याइरहेको छु जो विश्वको गाह्रो रेकर्ड जसले मानिन्छ त्यसलाई म जितेर नेपालीको नाममा म राख्न गइरहेको छु तपाईँ मेमोरी किङको रूपमा त भइ नै हाल्नुभयो। ओके अब सम्पर्कको हिसाबमा पनि एकदमै जनसम्पर्क भएको व्यक्तिको रूपमा पनि तपाईँ चिनिनुहुन्छ। थ्याङ्क यू त्यसमा पनि सिद्ध हस्त भनौँ जसले आफ्नो नाम देश विदेशमा पनि राखिसकेका हुन्छन् त्यस्ता व्यक्तिहरूसँग पनि तपाईँको सम्पर्क छ। हजुर बलिउडका थुप्रै ख्यातिप्राप्त कलाकारहरूलाई पनि तपाईँले मेमोरी एन्ड माइन्ड Yes, yes. पावर सम्बन्धी चाहिँ Yes, ट्रेनिङ yes. दिएको भनेर Yes. मैले सुनेको छु यस होइन यस अथवा त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ माइन्ड पावर सम्बन्धीको चाहिँ ट्रेनिङ दिन सफल हुनुभयो पहिलो तपाईँप्रति उनीहरू कसरी विश्वस्त हुन सके यो चाहिँ अलिकति बताइदिनुहोस्। भेरी गुड मोहनजी सी पहिलो कुरो जसलाई हामी भन्छौँ नि हिरो हिरोइन एक्टर एक्ट्रेस पर्दामा देखेको त हाम्रो त्यो एउटा माइन्ड सेट छुट्टै हुन्छ कि त्यति बेला ओके उहाँको त्यो एक्टिङको कला हुन्छ तर धेरै कुरा यस्तो हुन्छ जो उहाँलाई पनि थाहा हुँदैन तर चाहिएको हुन्छ जब उहाँहरूले मेरो बारेमा थाहा पाउनुभयो नेपालको नाम नेपालको यस्तो कोही व्यक्ति बिकज मेरो प्रोग्राम धेरै इन्डियाको मेट्रो सिटिजहरूमा पनि भएको छ ओके सिङ्गापुर मलेसिया थाइल्यान्ड दुबई युरोपियन कन्ट्रिजहरूमा पनि भएको छ ओके र यही कुरा तपाईँको उहाँहरूको कानमा उहाँको म्यानेजर जाँदाखेरि एप्रोच भयो र उहाँहरूले सिक्ने पनि प्रयास भयो। अब जितेन्द्र बलिउडको एक्टर उहाँ फ्यामिली समेत बस्नुभयो र तपाईँले हेर्न सक्नुहुन्छ कि युट्युबमा उहाँले बोल्नु पनि भएको छ ओके त्यस्तै बलिउडको सिङ्गर मिक्का सिंहहरूलाई मैले रिभ्यू सिकेँ त्यहाँ धेरैहरू छन् प्रुफ ओके र कसरी पुगे भनेपछि उहाँले मेरो क्षमतालाई चिन्नुभयो र उहाँले लाग्यो र उहाँले भनेको छन् कि म त हामी त पर्दाको हिरो हुन्छौँ तर वास्तवमा नवल पजार इज द रियल हिरो भनेर उहाँहरूले भन्ने पनि गर्नुभएको छ। होइन तपाईँ त मेमोरी किङ मात्र होइन एउटा कलाकार पनि हो भन्ने पनि छ होइन। थ्याङ्क यू। अब कतिपयले त तपाईँलाई उदित नारायण झासँग पनि तुलना गरिरहेका छन् र तपाईँ अलिकति म्युजिकमा पनि सोखिन हुनुहुन्छ। हजुर हो? हजुर हजुर उदित नारायण झाका धेरै गीत पनि तपाईँले गाउनु भएको छ। हजुर गएको होइन? मलाई रमाइलो लाग्छ म्युजिक। यो पनि तपाईँको मेमोरी क्षमताकै एउटा पाटो त होइन? यस्तो छ तपाईँको वर्डलाई सम्झिन मेमोरी टेक्निकै एप्लाई गरेको हो ठिक छ अहँ। तर त्यो एउटा मनदेखि एउटा जुन हुन्छ नि अहँ। अब जस्तो उदित नारायणजीसँग भेट्दाखेरि उहाँले भन्नुभयो कि यस्तो यस्तो गाउँदाखेरि सजिलो हुन्छ यसरी एउटा जुन उहाँको प्रेरणा मिल्यो नि त त्यसले स्वाट्टै भयो र व्यक्तिले भन्छ नि सर द वे यु सिङ इट लुक्स लाइक उदित नारायण सर भोइस भनेर होइन अहँ। अब उहाँहरूको आफ्नो आफ्नो त्यो एउटा फिलिङ्स हुन्छन् तर म्युजिक मलाई धेरै मनपर्छ त्यति हो। हामी एक टुक्रा सुन्न सक्दैनौँ उदित नारायण झाले गाएको वाइ कुनै नट गीत वाइ यो नट एक वाइ टुक्रा नट वाइ नट गरौँ न। अब म तपाईँको 9 भाषामा गाउँछु नेपाली मैथिली तेलुगु तमिल कुन भाषामा तपाईँ लाइक सुन्न चाहनुहुन्छ कुन भाषामा सुन्न चाहनुहुन्छ होइन तपाईँलाई जुन सहज हुन्छ अथवा ठीक तपाईँलाई छ जे पहिलो हामी नेपाली भएको नाताले अलवेज आई गिभ फर्स्ट प्रायोरिटी टु द नेपाली नेपाली नै ल्याङ्ग्वेज सुनौँ, नेपाली नै सुनौँ। हामी सबैलाई एउटा गौरव पनि फिल हुनु पर्यो किनभने नेपाल जस्तो देश दुनियाँमा मैले कहीँ पाएको छैन इट्स अ रियली ब्युटिफुल कन्ट्री सो दुईलाई नेपालीमै जाओस् है गीत यस्तो थियो पहराको छाती बीच पहराको छाती बीच फुलेको म फुल सकेसम्म हुने छैन जिन्दगीमा भुल हे मोहनजी यो गाउँको थिटोमा यो गाउँको थिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम आउँदै जाँदै गर्नु है सबलाई राम राम थ्याङ्क यू। होइन यो तपाईँको साँच्चीकै गर्न प्रिय छ आवाज Thank you. तपाईँ त गायकै हुनुपर्ने रहेछ नि। थ्याङ्क यू नो अफकोर्स आइ एम अ सिङ्गर हु सेज स्टेज सिङ्गर भने बाथरुम सिङ्गर त छँदैछु नि तपाईँ अब एउटा मानव क्यालेन्डरको रूपमा पनि तपाईँलाई मैले सुनेको थिएँ हजुर होइन ह्युमन क्यालेन्डर यस ह्युमन क्यालेन्डर
यसको अर्थ के हो? यसको अर्थ यो हो कि जस्तो कि हामी क्यालेन्डर कहीँ भित्तामा टाँसेकोमा हेर्छौँ या मोबाइलमा हेर्छौँ या गुगलमा हेर्छौँ, त्यो पुरा क्यालेन्डर मैले माइन्डमा नै मेमोराइज गरेको छु र जसमा तपाईँलाई मैले कुनै पनि सालको डेट मन्थ इयर दिँदाखेरि त्यो कुन बार हो म ठ्याक्कै तपाईँले भनिदिएको हुन्छु। जस्तो कि तपाईँको मान्नु लाइक सन्डे थियो कि मन्डे थियो कि हुन्छ कि हुनेवाला छ, जे पनि भन्न सकिन्छ। यस, त्यसको कुनै एउटा चाहिँ उदाहरण पेश गर्न सकिन्छ? अफकोर्स, वाइ नट। तपाईँले तपाईँको डेट अफ बर्थ थाहा छ भने तपाईँ आफ्नो डेट अफ बर्थ भन्नुहोस्, तपाईँ कुन बार जन्म म त्यो तपाईँले भनिदिन्छु। यस, ठ्याक्कै भन्न सकिन्छ। सकिन्छ, तर तपाईँले याद छ आफ्नो डेट अफ बर्थ सही भनेर? होइन, म त 1982 ओके, जनवरी 13 13 जनवरी 1982। हजुर। तपाईँले थाहा छ भने यो बुधबार हुनुपर्छ, वेडनेसडे, अह राइट? अह राइट अर नट राइट? राइट। यस। र अब यो साल के थियो त त्यसो भए? यो 2021 मा, अह ओके, यो साल पनि वेडनेसडे नै हो। यस, थियो 2021 मा पनि वेडनेसडे नै हो। यो त अद्भुतै क्षमता भयो त। यस, द्याट इज कल्ड मेमोरी टेक्निक। यसको पनि कुनै फर्मुला होला? मोहनजी यति याद राख्नुहोस्, हरेक चिजको सिस्टमै हुन्छ, जसलाई तपाईँ फर्मुलाको नाम भन्नुहुन्छ नि, एउटा सिस्टम हुन्छ, प्याटर्न हुन्छ। त्यो सिस्टम यदि व्यक्तिले बुझ्यो भने नि हरेकको, चाहे त्यो रिस्ताको होस्, चाहे तपाईँको बिजनेसको होस्, चाहे तपाईँको लाइफस्टाइलको होस्, चाहे तपाईँको जेको पनि किन होस्, सिस्टम रुट बुझ्नु पर्यो के मान्छेले। होइन, यो मेमोरी क्षमता अघि भन्नुभयो कसैको कम बेसी हुँदैन, बराबर छ। हजुर। तर प्रयोग गर्दा त कम बेसी त हुन सक्ला नि, त्यो होइन? त प्रयोगमा डिपेन्ड गर्छ नि त। अल्बर्ट आइन्स्टाइनको चाहिँ स्मरण क्षमता र हामी सामान्य मान्छेको स्मरण क्षमता त फरक होला नि। क्षमता सेम हो, उहाँले त्यसप्रति बढी फोकस भएर काम गर्ने, उहाँले बढी युटिलाइज गर्नुभयो। जस्तो मानौ मैले गिनिज वर्ल्ड रेकर्ड ठुलो कुरो होइन, यो हरेक नेपालीले, हरेक विश्वको व्यक्तिले राख्न सक्छन्। तर जुन किसिमको सिस्टम थाहा पाए, पहिला थाहा पाउनु एउटा कुरो हो। थाहा पाएर जुन डेडिकेसनको साथ, तपस्याको साथ, मेडिटेसनको साथ, साधनाको साथ जुन मैले लागि परे, त्यो किसिमले लाग्नु पर्यो। एभ्रिथिङ विल बी इजी फर एभ्रीवन। अब एउटा कुरा नि, जस्तो मेमोरी त सबैलाई चाहिन्छ नै, यस, सम्झन सकौँ भन्ने त Yes. सबैको ध्येय हुन्छ नै, यस, होइन? यस, कसले कति सम्झन सक्छ या सक्दैन भन्ने कुरा हजुर, फरक हुन सक्ला। यस। त्यसको क्षमता विकासको लागि चाहिँ के गर्दा चाहिँ ऊ बढी स्मरण क्षमताको चाहिँ विकास गर्न सक्छ? भेरी गुड। पहिलो कुरो त व्यक्तिले पहिला आफ्नो लाइफस्टाइलमा अलिकति केयरफुल हुनु पर्यो। लाइक जस्तो कि स्लिपिङ टाइममा सुत्नु, खाने टाइममा खाने, जस्तो कि आजकल कामको प्रेसरले व्यक्ति जस्ट उल्टा गरिरहेको हुन्छन्। र जब तपाईँको हेल्थ अलिकता तपाईँको फिट या एक्टिभ छैन भने तपाईँको माइन्ड तपाईँको काम त्यति प्रपर गर्दैन। जस्तो तपाईँ हेर्नुहोस्, जब तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँको कान्धा, सोल्डर, फिजियोलोजीको कुरा गरौँ, यस्तै हुन्छ, अलिक ड्रप डाउन हुन्छ। ओके, जब तपाईँ कन्फिडेन्टली हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, त सोल्डर अटोमेटिक तपाईँको अगाडि हुन्छ, राइट? सो मिन्स लाइफस्टाइल राख्नु पर्यो र यति थाहा हुनु पर्यो कि पहिला तपाईँले आफूभित्र विश्वास कि म भित्र राम्रो क्षमता छ र म गर्न सक्छु। व्यक्तिको बिग प्रब्लम के छ भने हमेसा आफूलाई तुच्छ, कमजोर ठानिरहेको हुन्छन्, अर्काले मात्र एप्रिसिएट गरिरहेको हुन्छ। ओके, यति मात्र बुझ्ने कि उसले गरेको छ त पायो, मैले पनि गर्छु, म पनि पाउन सक्छु। यहाँ एउटा कुरा छ, यो मेमोरी र माइन्ड पावर डेभलपमेन्ट सम्बन्धी त तपाईँको अधिकांश बच्चाहरू, हजुर, स्कुल अध्ययन गर्ने बच्चाहरूलाई बढी चाहिँ आवश्यक पर्ने देखिन्छ। ओके, किन भन्दा उनीहरू पढाइमा भन्दा अन्त चाहिँ ध्यान केन्द्रित गरिरहेका हुन्छन् यस, र अभिभावकहरू पनि यसबाट पीडित छन्। ओके। तिनीहरूलाई के सुझाव दिनुहुन्छ? पहिलो कुरो त अघि जस्तो मैले भनिसकेँ, बच्चाहरूले यदि पढाइमा डिस्ट्र्याक्ट भइरहेको छ, त्यसको एउटै रिजन कि उसलाई यो थाहा छैन कि पढ्ने कसरी हो। मैले अघि भनिसकेँ कि बुक खोल्दा आँखा बुकमा छ, तर माइन्डमा शाहरुख खान, सलमान खान, आलिया भट्ट या नेपालका जो पनि फिल्मी कलाकारहरूको या विदेशको आइरहेको हुन्छन्। वाइ? बिकज उसलाई यो थाहा छैन कि हाउ टु कन्सन्ट्रेट। सो सिस्टम हुन्छ, पढ्नुभन्दा पहिला के गर्ने, पढ्दाखेरि के गर्ने र पढिसके पश्चात के गर्ने, यो सिस्टम। अर्को कुरा हाउ टु कन्सन्ट्रेट। ओके, यतिहरू बुझ्यो। जस्तो स्कुल कलेजमा टिचर होस् या प्यारेन्ट्स घरमा खालि भन्छन्, बाबु नानी पढ पढ, कन्सन्ट्रेट गर, कन्सन्ट्रेट गर, तर यो भन्दैन कसरी पढ र कसरी कन्सन्ट्रेट गर। यदि यो भनिदियो भने त राम्रो हुन्छन्। र तपाईँले भन्नुभयो कि प्यारेन्ट्स पनि पीडित हुनुहुन्छ बच्चाहरूबाट भने, त यही प्रोग्रामबाट हाम्रो जो एउटा छुट्टै ट्रेनिङको यो पार्ट हो, त यसमा म सर्टमा भनिदिउँ। प्यारेन्ट्सहरूले रिक्वेस्ट के छ भने तपाईँ आफ्नो बच्चासँग ओके धेरै उसलाई करेक्ट नगर्नुहोस् के। तपाईँ जतिखेर तपाईँ होमवर्क गरिस्, पढिस्, यो गरिस्, त्यो नभनौ के। rather connect, do not try to correct, rather connect. When you able to connect with your children emotionally level मा, तब तपाईको खुसीको लागि त्यो बच्चाले एफर्ट गरेर राम्रो गरेकै हुन्छ, जो सायद हुन सक्छ उसको त्यो त्यति बेला इच्छा पनि नभएको थियो या क्यापेसिटी पनि नभएको बेलामा उसले डेभलप गर्छ तपाईको खुसीको लागि। सो एज अ प्यारेन्ट्स
बढी करेक्ट र बढी सल्लाह दिनुभन्दा, बिकज म भन्छु हमेसा प्रोग्राममा बेस्ट एडभाइस इज द नो एडभाइस। ओके, धेरै सल्लाह नदिने, उसलाई फिल त हुन दिनुहोस्। हर चिजमा रोकटोक गर्नुभयो तपाईँ बच्चालाई प्रोग्रेस, म मान्छु तपाईँको भावना सही छ कि सर भरि कहीँ गलत बाटोमा गइहाल्छ नि, यो गरिहाल्छ नि, तपाईँ कुराले उसलाई रोक्नै सक्नुहुन्न। ओके, सो कनेक्ट गर्नुहोस्, भावसँग उसको राम्ररी बुझ्नुहोस् र त्यसपछि हेर्नुहोस् तपाईँको बच्चाले पनि राम्रो गर्छन्। र कहिले मौका पाउनुभयो भने नवलपरासीसँग कुराकानी गरेर केही एक्स्ट्रा टिप्सहरू लिनुहोस् र आफ्नो फ्यामिली लाइफ र बच्चाको लाइफलाई राम्रो गर्नुहोस्। र सर अब हामी अन्त्यमा आइसकेका छौँ, हाम्रो निर्धारित समय यस सकिसकेको छ। कार्यक्रममा आइदिनु भयो तपाईँ, यहाँलाई धेरै धेरै धन्यवाद। ओके, थ्याङ्क यू भेरी मच। र जाँदा जाँदा अन्त यति भन्न चाहन्छु, हामी सबै मानव हौँ। ओके, सधैँ खुस रहनुहोस्, अरूलाई पनि खुस राख्नुहोस् र कसैलाई दुःख नदिनु। जुन मलाई त्यो व्यक्तिहरूले भने यो भारतीय हो या इन्डियन हो या यस्तो छ, त्यो दुःख नगर्ने। र नेपाली जनताले पनि आग्रह छ, हु इज वाट सही प्रमाणको साथ भेटेपछि मात्र त्यसलाई फलो गर्नुहोस् के। ओके, सो मेमोरी किङ भनेको नवल पज्यार हो र तपाईँहरूको माया ब्लेसिङको लागि सबैलाई नमस्कार र थ्याङ्क यू भेरी मच। धन्यवाद तपाईँलाई। हस् त दर्शकवृन्द, आजको कार्यक्रममा आजका अतिथिसहित म सञ्चालक मोहन पन्त सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।